हाई एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ सन्डे, अन्त हामी जाँदैछौँ सुकुना र विशेष गरी त्यहाँनिर एउटा जुन चाहिँ कुकियर्स भनेर सोसियल अर्गनाइजेसन छ, त्यस अर्गनाइजेसनको थ्रुबाट चाहिँ यहाँ प्रणामी मन्दिर आश्रममा जतिजनाहरू पनि स्ट्रिट ड्वेलर्सहरू राखिएको छ उनीहरूको लागि चाहिँ एउटा सानो एन्टरटेनमेन्ट प्रोग्राम जस्तो पिकनिक गराउने भनेर पहिलादेखि नै प्लान थियो। र अरुणा दिदी त्यहाँको अब कोअर्डिनेटर भएकोले गर्दाखेरि चाहिँ हामीलाई पनि आइदिनु भनेर भनेको थियो र हामी त्यहाँनिर जाने प्लान छ अहिले। त्यसपछि चाहिँ हेरौँ कहाँ हुन्छ। लेट्स सी। बिहान वकमा आउने मान्छेहरूको लागि चाहिँ बेस्ट हो। सुकुना आइपुग्यो अहिले चाहिँ हामी। त्यही त यो स्टेसन, यहाँ हनुमान मन्दिर, जय बजरङ्गबली। बाटो बिर्सेर बल्ल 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 अरुणा दिदीलाई भेटेर चाहिँ अहिले हामी उसको पछि पछि जाँदैछौँ। उनीहरूको आश्रमको ड्रेस। हेलो भन्देऊ न सबैजना। यहाँ चाहिँ धमाधम खानाको मेलोमेसो चलिरहेको छ। सुमन दिदी पनि आउनु भएछ र जे होस् एउटा सानो ठाउँमा पनि रमाइलो भएर इन्जोय गर्नुहुँदैछ। उनीहरूलाई पनि मजा आउने भयो आज। अमी नानी सुरुको नानी हेर्नु, सुरुको नानी यता यहाँ छोरा। हेलो हेलो। र हामी चाहिँ अहिले यो पल्लो घरपट्टि मेने दाजुकोमा आएको छौँ र यहाँनिर पनि आएको बेलामा यता पनि दाजुहरूलाई भेटौँ भनेको, तर उहाँहरू नै हुनुहुँदैन रहेछ। जे होस् घरको चाहिँ होम टुर गराइदिनु पऱ्यो। ओल्ड दरबार रहेछ, ब्ल्याक डग, हाम्रो दादाको कलेक्सन। ल आउनु। वासरुम छ, यता पनि छ, मुनि पनि छ। एकछिन एकपल्ट घुमाइदिइहाल्छु। अब यहाँ माथि चाहिँ उयो छ, माथि चाहिँ पूजा रुम छ कि दामी छ। आउनु, पूजा पनि देखाएर बन्छ। यहाँनिर चाहिँ यस्तो राम्रो छ हेर्नु न। यहाँ हेर्नु न सुनदेव हाम्रो पूजा रुम। यहाँ गोजा पनि छ। यहाँ दाजुले गर्नुहुन्छ नि त। यहाँ गोजा मन्दिर, यता छेसम दाजुले पुरा लामो गर्नुहुन्छ नि पूजा। ए जयपुर जानुभएको थियो नि अस्ति। हेर न कति टाइम लाग्छ होला त्यो सफा गर्नु। मसिनो भाँडाहरू है। दाजुको त्यही त यहाँ पनि छ नि, बाहिर पनि। हेर्नु न तपाईँ सुन्दै, तपाईँकोमा भएको हेर्नु कत्रो अल्गो भएको रहेछ यो वाला के त। खै कहाँ छ?
यिनीहरूले के गर्दैन त्यसले के गर्दैन यो कोरियन रिट्रिभर गोल्डन रिट्रिभर जग्गा सानो भयो नि यिनीहरूलाई निकालिदिन्छ बेला बेला त जग्गा अलिक सानो भयो नि यो चाहिँ कुन ब्रिड हो यो त के भएको नर्मलै हो यो चाहिँ सिक्किमबाट ल्याएर आएको एउटा उयो भित्र हेर्नुहोस् ओसिन जस्तो रहेछ ए हेरेर त्यसै हेर्दो रहेछ स्नोवी यसको चाहिँ यो स्टफी हेर्नु न ल गएको ल त्यसो त हामी बाई बाई सबैजनालाई बाई र अहिले चाहिँ हामी यहाँबाट निस्केको र आज एकदमै बेसी गरम भएकोले गर्दाखेरि रङटङतिर जाने चिल्स हावा खाने भन्ने प्लान भएको छ त्यो गिद्धे पहाडतिर झन् तिनीहरूले कस्तो दामी दामी फोटो खिच्छ है त्यो कर्सनको त्यहाँ कि त त्यो मुनिपट्टिबाट गएको बेना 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 ट्रेन दुई किसिमको खिच्नु पर्ने हुन्छ के राम्रो मन्दिर पनि रहेछ धारे ए यही पहिरो गएको गर्दा त यही पहिरो गर्दा त्यत्रो भएको वाउ कस्तो दामी देखेको तर नि भ्यू आँखा तिरिमी हुन्छ त्यही त अबे कत्रो ओह्रालो हेर न त्यो त्यहाँतिर पनि घर रहेछ त्यो डाँडा के राम्रो देखेको नि त्यो फोटोग्राफरको दुःख चाहिँ यस्तो छ है त्यहाँनिर चाहिँ ड्रोन लिएर पनि रिल्स बनिँदै रहेछ सबलाई फेमस हुँदैछ लाइफमा एकछिनमा बडालाई खिचिदिँदैछु यहाँनिर ऐना नभेटेको अर्कोले हेभी छ काङ्ग्यो पनि पाइहालेछ फेरि कस्तो दामी गैयाबारी कस्तो रहेछ मिठो भोकामा सबै मिठो है घुमेरै थाक्यो है आज चाहिँ हामी र थ्याङ्क्स फर वाचिङ माई भिडियो किप लभिङ एन्ड लाइकिङ मी प्लिज डु सब्सक्राइब माई च्यानल बाई बाई सी यू इन माई नेक्स्ट व्लॉग